हजुर, पछिल्लो समय मुख्यमन्त्रीको राजीनामासँगै जे सिनारियो देखिरहेको छ राजनीतिक उथलपुथलता लुम्बिनी प्रदेशमा र त्यसले समग्र देशमा नै एउटा खाले उथलपुथलता ल्याएको छ राजनीतिक परिस्थितिका बारेमा, किनकि पछिल्लो घटनाक्रम त्यस्तै देखिएको छ। मुख्यमन्त्रीले जब राजीनामा दिनुभयो त्यसपछि राजीनामा स्वीकृत भयो र स्वीकृत भइसकेपछि जुन यो पछिल्लो समय फेरि पनि नेकपा एमाले उहाँलाई नै शङ्कर पोखरेललाई नै मुख्यमन्त्रीको रूपमा फेरि पनि उम्मेदवारी बनाउने निर्णय गरिसकेपछि भने यो राजनीतिले अलिकति अर्कै मोड लिएको छ र यति बेला यो जुन मोड छ यो राजनीतिक वस्तुस्थिति छ यसलाई राजनीतिक विश्लेषकज्यूले चाहिँ कसरी हेरिरहनु भएको छ भनेर हामी कुरा गर्दैछौँ। हामीसँग यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा श्याम श्रेष्ठज्यू हुनुहुन्छ, राजनीतिक विश्लेषक। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। हजुर, यहाँले अब मैले भनि नै सकेको छु, यहाँले पनि थाहा पाइसक्नु भएको छ पछिल्लो समय राजनीतिक जुन घटनाक्रम देखिएको छ लुम्बिनी प्रदेशमा, यो लुम्बिनी प्रदेशको घटनाक्रमले के देखाएको छ, यहाँ कसरी विश्लेषण गर्नुहुन्छ? लुम्बिनी प्रदेशको घटनाक्रम यो केन्द्रमा भएको घटनाक्रमकै प्रतिच्छाया हो। यो यहाँ पनि त्यो जस्तो खालको घटनाक्रम हुँदै थियो। संसदको अधिवेशनलाई पर सारिएको अथवा त्यसलाई अन्त गरेको हुनाले त्यो घटना यहाँ घटिरहेको छैन। अब तर चाहिँ त्यहाँ चाहिँ घटिरहेको छ, त्यो कुनै पनि प्रदेशमा त्यो घटना घट्ने सम्भावना देखिन्छ। अब अहिले राजनीति, नेपालको राजनीतिले जुन खालको एउटा गेम, एउटा सरकार भत्काउने बनाउने खालको गेम खेलिरहेछ, त्यो गेमकै एउटा परिणाम हो जस्तो लाग्छ मलाई चाहिँ। हजुर, अब संविधानविदहरू, संविधान विश्लेषकहरू के भन्नुहुन्छ भने यो बिल्कुलै गैर राजनीतिक कुरा भयो, संविधान त हेर्दा पनि एकदमै संविधान मिच्ने कुरा भयो, कुसंस्कार भयो भन्ने कुरा गरिराख्नु भएको छ। होइन, अब राजीनामा दिइसके पछाडि फेरि उही मान्छेलाई मुख्यमन्त्रीमा फेरि उठाउने भन्ने कुराहरू राजनीतिक कल्चरको हिसाबले मिल्ने कुरा होइन। अब तर त्यो त भइरहेको छ। नेपालमा के मिल्छ के मिल्दैन, राजनीतिक न्यूनतम नैतिकता, न्यूनतम संस्कृति पालना गर्ने दलका नेताहरूले छोडिदिएको थियो अहिले। त्यस कारणले यो यतिखेर कोरोनाले देश नै आक्रान्त भएको बेलामै यस्तो खालको कुरा नि गर्ने कि नगर्ने भन्ने कुरा पनि छ। अब यो यतिखेर त सबै शक्तिहरू, सबै कुराहरू, सबै राजनीतिक भिडन्तहरू रोकेर सम्पूर्ण शक्ति, सम्पूर्ण ध्यान यतिखेर कोरोना भाइरस विरुद्ध लड्नको लागि लगाउनु पर्ने समय हो यो। तर यो बेलामा पनि यस्तो खालको खेल खेलिरहेछ। अब हाम्रो दलको नेताहरूको यही नै हो चर्तीकला। त्यस कारणले यो चाहिँ बुझिन सक्नु छ यो। हजुर, अब यो अविश्वासको प्रस्ताव जुन छ आजै जुन आइतबार नै जुन संसदबाट चाहिँ त्यसको प्रक्रिया छलफलमा जाने कुरा पनि भएको थियो, त्योबाट डराएको हो? डराएको भन्दा पनि 41 जना अब एमालेको हो। एमालेमा 2 जना अब माधव नेपाल पक्षको 2 जनाले फ्लोर क्रस गर्यो भने त अब अविश्वासको प्रस्ताव त पास हुन्छ। अब पास भइसके पछाडि फेरि चाहिँ त्यो अविश्वासको प्रस्ताव पास भएको मान्छे मुख्यमन्त्री त हुन मिल्दैन भन्ने हिसाबले यस्तो खालको कुराहरू भएको हुन सक्छ। हजुर, अब यो जुन एमाले आफ्नो बहुमत पुग्ने कुराले गर्दाखेरि यो गरिराखेको छ भन्दै गर्दाखेरि फेरि एकजना सांसद, एमालेका सांसद चाहिँ फेरि पनि विमला ओलीज्यू माओवादी केन्द्रतिर लागेको कुरा आइराखेको छ। अब यसलाई कसरी हेर्ने? त्यो त राजनीतिक रूपमा अब झन् धेरै उताचढाव हुने, अलिकति अन्योलता आउने खालको सिनारियो बढ्दै गएको हो। अब के हुन्छ भन्ने खालको स्थिति चाहिँ अब के भने कोही एकजना मान्छे उता जाने, कोही एकजना मान्छे यता जाने, त्यो एउटा स्वाभाविक कुरा हो। राजनीतिमा त्यस्तो भइरहन्छ, त्यसलाई म अस्वाभाविक कुरा भन्दिनँ। तर यस्तो कोरोनाको बेलामा अब सारा कुराहरू ध्यान नेता लाउनु पर्ने बेलामा त्यो जम्मै कुरा छोडेर उता लाउने भन्ने कुरा चाहिँ अस्वाभाविक कुरा हो। हजुर, अब यो राजनीतिक संस्कारलाई सुधार्नको लागि के गर्नु पर्थ्यो, यहाँलाई के लाग्छ? अहिलेको राजनीतिक संस्कार भन्ने हो भने यो 2050 को दशकको राजनीतिक संस्कार जस्तै हो। 50 को दशकमा जसरी जो राजनीतिक संस्कारले सम्पूर्ण राजनीतिक दलहरू नै बदनाम भएको थियो र जनताले विश्वासै गर्न छोडेको थियो, त्यही घटनाक्रममा देश जाँदैछ। त्यसकारणले पहिला त यो राजनीतिक संस्कार छोड्नु पर्यो।
त्यो चाहिँ सांसद भगाउने, तपाईँको चाहिँ होटलमा गएर एकदम बन्दी गरेर राख्ने, अब अपहरण गर्ने, पैसा खुवाउने, यी सारा कुराहरू घटना घटिरहेको छ अहिले। हजुर, धन्न त्यहाँ यो चाहिँ 5 नम्बरमा त्यस्तो घटना घटेन। त्यो चाहिँ राम्रो कुरा भयो। हजुर, नत्र त सबैतिर यस्तो खालको घटना घटिरहेको छ। अब यस्तो किन भइरहेको छ? अहिले सुधार्ने हो भने यो काम गर्न छोडिदिने हो र अलिकति उन्नत संस्कृति प्रदर्शित गर्ने हो। हजुर, छोड्ने भनेको त्यही नै हो। अहिले हजुर, अनैतिकता छोड्ने हो। राजनीतिमा अनैतिकता अति ज्यादा भयो। हजुर, यो सांस्कृतिक अधोपतन निकै ज्यादा भयो, सिद्धान्तहीनता निकै ज्यादा भयो। हजुर, यो तीनटा कुरा निकै ज्यादा भएर यो घटना घटिरहेको छ। त्यस कारणले यो कुरामा अब एउटा ठुलो उन्नति, ठुलो चाहिँ रूपान्तरण आवश्यक छ। यतिखेर यो नि यतिखेरको लागि छोड्ने भनेको यही नै छोड्ने, यही नै बनाउने कुरा हो। हजुर, अब यस्तो किन भइरहेको छ? मेन प्रश्न यही नै रहेको छ, किनकि जनताले त 5 वर्ष शासन गर्नको लागि नेकपा एमालेलाई ठुलै बहुमत दिएरै पठाएका थिए। यस्तो परिस्थिति आउला भन्ने जनताले सोचेका छैनन्। जनता माथिको विश्वासको कुठाराघात पनि त हो, यसो भन्न सक्छौँ होइन हामी? यसको उत्तर त मैले दिइसकेँ। मैले तपाईँलाई फेरि तपाईँले प्रश्न सोध्नुभयो होइन। अब मैले त अघि भनिसकेँ कि राजनीतिमा जुन ढङ्गले अनैतिकता, सांस्कृतिक अधोपतन, सिद्धान्तहीनताको पराकाष्ठ भयो, यही नै कारण हो जसको कारणले यो घटना घटिरहेको छ। हजुर, अहिले दोस्रो प्रश्नमा पनि मैले दिने उत्तर त्यही हो। हजुर, यही कारण हो। यो हाम्रोमा सिद्धान्त भन्ने कुरा भएन। हजुर, मूल्य मान्यता भन्ने कुरा भएन। हजुर, जे पनि गर्ने भयो, सत्ताको लागि जे पनि गर्ने भन्ने, मै हुँ भन्ने प्रवृत्ति मौलाउँदै जान थाल्यो। अब मै हुँ, अहङ्कार एकातिर छ, सत्तासीनहरूमा अहङ्कार एकातिर त छ नि, तर त्यो अहङ्कारको जड पनि सिद्धान्तहीनता हो। अहङ्कारको जड पनि अनैतिकताको पराकाष्ठा हो। त्यही कारणले यो कुरा भइरहेको छ। त्यस कारणले अहिले यसको जरो कारणभर भनेको यही तीनटा कुरा हो। हजुर, अब समग्रमा यो राजनीतिक घटनाक्रम कता जाला जस्तो देख्नुहुन्छ यहाँले विश्लेषण गर्दाखेरि? यसले त राजनीतिमा के हो भने सत्ता बनाउने, भत्काउने खेल जुन ढङ्गले भइरहेको छ, सबै कुरा छोडेर यसले त अब राजनीतिप्रति जनताको विश्वास फेरि घटाउने, दलहरूप्रति जनताको विश्वास समाप्त पारिदिने र अनि आम जनतामा सिस्टमप्रति नै विश्वास घटाउँदै लैजाने खालको स्थिति यसले बनाउँछ। हजुर, जनताको जुन विश्वास राजनीतिकर्मीप्रतिको अझै घट्दै जाने क्रम छ नि, यसले देखाउँछ। 50 को दशकमा जे घटना नेपालमा घट्यो त्यही कुरा हुन्छ यहाँ। हजुर, हस्, ग्लोबल टेलिभिजनको ग्लोबल विशेषमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो श्याम श्रेष्ठज्यू, राजनीतिक विश्लेषक, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। पछिल्लो समय निकै तातेको छ राजनीति। लुम्बिनी प्रदेशको घटनाक्रमले लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएसँगै राजीनामा स्वीकृत भए पश्चात फेरि पनि अर्को नयाँ सिनारियो थपिएको छ कि नेकपा एमाले फेरि पनि मुख्यमन्त्रीमा शङ्कर पोखरेललाई नै उठाउने निर्णय गरेसँगै नेपालको राजनीतिले अलिकति तरङ्ग पैदा गरिरहेको छ। र आज हामीले कुरा गऱ्यौँ ग्लोबल विशेषमा संविधानविद र राजनीतिक विश्लेषक जीवहरूसँग। हामी निरन्तर रूपमा तपाईँसँगै छौँ, हामीलाई साथ दिँदै गर्नुहोला। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। ग्लोबल विशेषको समय सकियो। नमस्कार।